अल राइट, सम्पूर्णलाई नमस्कार। रबिन पौडेल युट्युब च्यानलमा आज चाहिँ म हाम्रो मौरीको घरलाई रेगुलर चेकअप गर्न गइरहेको छु। हामी हप्तामा एक दिन सकिन्छ भने होइन भने दुई हप्ता तिन हप्ता महिनाको एकचोटि चाहिँ कम्तीमा घरलाई भिजिट गर्नुपर्छ। त्यही अनुरूप म आज घर हेर्न गइरहेको छु र घरलाई हेर्दाखेरि दिउँसो घाम लागेको टाइममा भन्दा पनि बिहान अथवा साँझ भएको हेर्दा उत्तम हुन्छ है त। ओके, यी मौरी चाहिँ एकदम एग्रेसिभ पनि छन् र मौरीको सङ्ख्या पनि एकदम धेरै छ, टोक्न सक्ने सम्भावना पनि छ यिनको, होइन। ओके, घर हेर्दाखेरि अब हामीले धेरै कुराहरू हेर्छौँ यहाँनिर, जस्तै मह पारेको छ कि छैन, केही किराहरू लागेको छ कि छैन, यिनीहरूको स्वास्थ्यदेखि लिएर र कसरी बसिरहेको छन्, घरभित्रको इन्टर्नल अवस्था चाहिँ हामीले यसरी मौरीको घर खोलेर हेर्दाखेरि देखिन्छ। यिनले मह पारेको छन् भने यसरी जम छ, यो जमाइरहेको छन् यहाँ चाहिँ है। अब मह पारेको छन् कि भनेको मह पारे रहेछ यिनले चाहिँ। ए आमा, ए म यता आउनु त, हजुर अब यहाँनिर मैले इन्टर्नल्ली धेरै कुराहरू अब्जर्भ गरेँ। यहाँनिर अब्जर्भ गर्दाखेरि एग्रेसिभ छन् मैले भनिसकेको छु, यसरी हिँडिरहेको छन्। अब र एउटा फ्याक्टको कुरा गर्दाखेरि मौरीहरू सधैँ माथि चढ्छ, यसरी माथि राख्थ्यौँ भने हामी सट्ट सजिलो गरी यिनीहरू माथि चढेर जान्छन्, तल आउँदैनन् कहिले पनि मौरी है, माथि चढिरहेछन्। त्यहाँपछि अब मह छ यहाँनिर, अब मह काट्ने कि नकाट्ने भन्ने आफ्नो हातको कुरा हुन्छ। र घरको तल्लो तह र माथिल्लो तहमा हेर्दाखेरि हामी माथिल्लो तहलाई चाहिँ विशेष गरी मह खानको लागि प्रयोग गरेर आउँछौँ। माथिल्लो तहमा सुपरमा चाहिँ हाम्रो यहाँ मह रहेछ, एक फ्रेम, दुई फ्रेम, तिन फ्रेम, चार, पाँच फ्रेम, पाँच र आधा फ्रेम चाहिँ, साढे पाँच फ्रेम यहाँ मह छ। मेरो आमा आइसक्नु भएको छ उहाँबाट, निकाल्ने कि ननिकाल्ने अरे, साढे पाँचवटा ल हुन्छ, पर्सी निकाल्ने भने पनि हुन्छ। भोलि बुधबारको दिन चाहिँ हामीले मह हेर्दैनौँ होइन। ल आमा आउनु न, ल आमा यसो यता हाम्रो आमालाई पनि देखाउँछु मैले, ल यसो नमस्कार गरिदिनु, ल हस्। अरू ठिक छ, मौरी चाहिँ यी अलिक टोका पनि छन् कहिले काहीँ, तर मह पारे छन् कि यो सिजनमा पनि। अब यो जेठको लास्ट हो होइन, अब यो बेला पानी पनि परिरहेको छ आमा, बोट बिरुवाहरू पनि राम्रो छ, के भएको हुनाले नि यिनले राम्रो मह पारिरहेछन् के। हेर्नु यहाँनिरबाट एक दुई तिन चार पाँच छवटा रहेछ आज, हजुर। अब मौसमले बढाउँदैनन् र असारमा चाहिँ हामीले मह पार्छन् भनेर आशा गर्नु पनि हुँदैन। हजुर, अब यसरी यहाँनिर राख्दाखेरि चाहिँ मैले यसरी एकदम चोट लाग्न पनि सक्छ, चोट लाग्यो भने रिसाउँछन् होइन त आमा, के छ अरू मौरी ठिक छ नि गाह्रो, अनि अरू पनि आएर ढोक्छन्, अरू ठिक छ नि आमा, आज निकालिएन अब अर्को दिन निकाल्ने आमा। अनि अर्को कुरा के, यहाँनिर हामीले चेक गर्दाखेरि क्या अब हेरिन्छ नि कहिले काहीँ आएर, साधारण अब हप्तै पछि अब पन्ध्र दिनमा आएर हेरिराख्नुपर्छ नि त मौरीको घर त के गरिरहेछन्, अब भित्र किराहरू चुर्ना किर्ना सिर्ना परिरहेको हुन्छन्, कहिले ऊ हाम्रो साङ्लो साङ्लो पनि हुनसक्छ, कहिले माकुरो हुनसक्छ, हो त्यस्तो भएको बेलामा चाहिँ हेर्छौँ। त्यो बेला अरू पनि केही छ यसो आइडिया लाउनु पर्ने, केही हेर्नुपर्ने कुराहरू त्यसमा त अरू त हेर्दैन, अनि त्यहाँपछि हाम्रो काला पुलाहरू, तर विशेष गरी तलका काला पुलाहरू जहाँ मौरी बस्दैनन् अथवा अब मौरी अहिले पो धेरै छन् त नि सिजनमा होइन, अब मौरीको सङ्ख्या घट्दाखेरि माथिका फ्रेमहरू खाली हुन्छन्, अनि त्यो खाली खाली भएको बेलामा हटाइदिनु पऱ्यो, यसले टोक्दियो मलाई, मजा आयो। अनि यो बानी परेर हो कि केही नै,
ल यार हेरे एउटाले टोको मलाई टोकेको पनि थेरापी यो थेरापी हुन्छ अरे क्या आमा मौरी आजकल कस्तो खालको उपचार पद्धति आयो अरे भन्दाखेरि मौरीको टोकाउने र मौरीको आरोमा पाइने एउटा चिज तत्त्व हुन्छ क्या त्यो आरो छ नि आमा त्यो आरो गाडेपछि मौरी मर्छ थाहा छ हजुरलाई त्यो पनि त्यो आरोबाट चाहिँ औषधि बनाउँछ नि त के त्यो आरो मान्छेले बनाउनु सक्दैन अरे क्या कहीँ पनि त्यो मौरीले मात्रै बनाउनु सक्छ मौरीले मात्रै छोड्छ त्यसो भए त्यो इम्पोर्टेन्ट छ क्या त्यो महत्त्वपूर्ण छ है हो होइन त्यसले आफै आफ्नैबाट उत्पादन हुन्छ आफ्नै उत्पादनै भएको होला त्यसको शरीरबाट हो त्यसको शरीरमा चाहिँ एउटा ग्रन्थि हुन्छ आमा त्यो ग्रन्थिले त्यो ग्रन्थिको विकास भइसकेपछि त्यसले चिलो भने त्यो लाग्छ र सबै मौरीले टोक्दाखेरि आरो गाड्दैनन् कि बालेले गाड्छ एउटा निश्चित उमेर समूहका मौरीले मात्रै गाड्दाखेरि हामीलाई दुख्छ आरै हुन्न भारेको हुन्न अनि सानो मौरीको पनि हुन्न त्यस्तो हुन्छ कि है आमा हस् ल बाई बाई गरिदिनु है सकियो नि केही सबै कुराहरू म कहिले खान दिने म अब पर्सि निकाल्ने अनि खानु सबैलाई हेर्ने जति खान दिने हामीलाई दिने हो यहाँ यहाँ हेर्ने हामीलाई भिडियोमा हेर्नेले दिने कि नदिने सबैलाई त पुग्न पोकोले हेर्नुहुन्छ अनि हो है कहाँ कहाँले हेर्नुहुन्छ अब त्यसमा मौका पऱ्यो हेर्नलाई नि दिने हो अब धेरै भयो भने चाहिँ आमाले टक्क बोलाएर दिएर होइन टाढाले लर पठाइनु भन्नु भने पुगे पठाउन नपुगे होइन हस् आमालाई हस् धन्यवाद धन्यवाद